ओके, आजको हाम्रो जुन वचन छ तपाईहरुले हेर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तकबाट लिएको छु मैले। यूहन्नाको पुस्तक हामी हेर्ने छौं। यूहन्नाको पुस्तक र 4 अध्यायको 23 र 24 पदलाई हामी हेर्ने छौं। यूहन्नाको पुस्तक 4 अध्यायको 23 र 24 पदलाई हामी हेर्नेछौँ। किनभने हामी आज आराधनामा सिधै आराधनामा हामी जाँदैछौँ र आराधना, स्तुति, प्रशंसा अनि महिमाको बारेमा आज तपाईहरुलाई म केही मात्रामा बताउने छु। यहाँ 4 मा यसरी लेखिएको छ। 4 को 23 र 24 मा मैले भनेको छु। तपाईहरु यूहन्नाको पुस्तक 4 को 23 र 24 मा तपाईहरु हेर्नुहोस्। यसरी लेखिएको छ, तर बेला आइरहेको छ, त्यो बेला अहिले हो, जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुँदछ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। आमेन। आज तपाईहरुको माझमा म आत्मा र सत्यता भनेको के हो, आत्मा र सत्यतामा आराधना कसरी गर्नुपर्दछ, त्यो के हो भन्ने बारेमा केही मात्रामा बताउन गइराखेको छु र तपाईहरुलाई यो लाग्छ आशिषमय हुनेछ। र आत्मा र सत्यतामा प्रार्थना आराधना गर्नुपर्छ, किनभने परमेश्वर आत्मा हुनुहुँदछ भनेर यहाँ अघि नै भनिएको छ। परमेश्वर कोही व्यक्ति, कोही शरीर भएको वस्तु होइन। परमेश्वर आत्मामा हुनुहुन्छ। उहाँलाई देखिन सकिँदैन, तर पनि हामीले प्रार्थना गर्यौं भने, आराधना गर्यौं भने उहाँलाई देख्न सकिन्छ। ध्यान दिएर सुन्नुहोस् है तपाईहरु। उहाँलाई हामी यो साधारणतया देख्न सक्दैनौं, तर हामी उहाँलाई आत्माद्वारा देख्न सक्दछौं। तर तपाईहरु आज आफ्नो आँखाले त होइन, तर आत्माद्वारा परमेश्वरलाई देख्न सक्नुहुनेछ। किनभने तपाईलाई पनि परमेश्वरले आत्मा दिनुभएको छ र परमेश्वर स्वयं पनि आत्मा हुनुहुँदछ। त्यसैले यहाँ भनिएको छ, बेला आइरहेको छ, बेला आइरहेको छ, कन्टिन्यू बेला आइरहँदछ र बेला अहिले नै हो, आज नै हो आराधना गर्ने, आज नै हो स्तुति, प्रशंसा, आराधना गर्ने परमेश्वरलाई। त्यसकारण आज हामी कसरी आराधना गर्छौं, योभन्दा अगाडि तपाईले कसरी आराधना गर्नुभयो, कसरी स्तुति प्रशंसा गर्नुभयो, यो कुरामा तपाईले आज भनेको कुरालाई कति फरक प्रकारले गर्नुभयो, आजदेखि उसो तपाईहरुले फरक प्रकारले गर्न सक्नुहुनेछ। वास्तवमा भन्ने हो भने आराधना भनेको लिने कुरा होइन, दिने कुरा हो। आराधना, परमेश्वरलाई आराधना भनेको प्रार्थना होइन, तर हामी आराधना गर्दै गर्दा परमेश्वरले हामीमा ठुलो काम गर्नुहुन्छ, दिनुहुन्छ उहाँले। किनभने हामी उहाँलाई दिइराखेका छौं। त्यसैले हामी जति धेरै उहाँलाई दिन्छौं त्यति धेरै उहाँले दिनुहुन्छ। त्यसको मतलब के हो त भन्दा उहाँमा जति धेरै हामी धन्यवाद, स्तुति, प्रशंसा, आराधना चढाउँदछौं अनि महिमा चढाउँदछौं, त्यति नै धेरै उहाँबाट हामीहरुमा आशिष झरेर आउँदछ। तपाईले माग्नु पर्दैन। तपाईलाई बिरामी हुनुहुन्छ, तपाईलाई चंगाई भएको छैन, तपाईलाई समस्या छ, नराम्रो किसिमको तपाईले सपना देख्नु भएको छ, तपाईले तीनवटा काम गर्नुहोस् आराधनामा। त्यो गर्नुभयो भने तपाईलाई परमेश्वरले त्यो सम्पूर्ण तपाईले माग्न नै बिर्सिनुहोस्, तपाईलाई त्यो परमेश्वरले दिनुहुन्छ। तर जे परमेश्वरले दिन चाहनु भएको छैन त्यो तपाईले पाउनुहुने छैन। जस्तो पावललाई पनि परमेश्वरले के गर्नु भएन, एउटा रोगनीको पार्नु भएन, किनभने उहाँको महिमाको लागि उहाँले जे काम गर्नुहुन्छ उहाँको महिमाको लागि गर्नुहुन्छ। अब आत्मा र सत्यतामा प्रार्थना आराधना गर्नुपर्छ भन्नुको मतलब के हो, हाम्रो आत्मालाई परमेश्वरको आत्मासँग जोड्ने कोसिस गर्नुहोस्, परमेश्वरको आत्मासँग जोड्ने कोसिस गर्नुहोस्। यहाँ 2 कोरिन्थी 3 को 17 देखि 18 सम्म कसरी पढिदिनुहोस् त।
2 कोरिन्थी 3:17देखि 18सम्म हामी हेर्नेछौँ। त्यो हेर्दै गर्दा म भन्नेछु कि आत्मा र सत्यतामा प्रार्थना आराधना गर्दाखेरि तपाईँलाई सबैभन्दा पहिला के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ, तीनवटा कुरा तपाईँलाई म बताउन गइराखेको छु। ती तीनवटा कुरामा, ती तीनवटा अवस्थामा तपाईँ भिजिट गर्नुपर्दछ। ती तीनवटा अवस्थामा तपाईँ पुग्न पर्दछ। ती तीनवटा अवस्थामा पुग्नुहुन्छ कि हुँदैन, आज तपाईँले अनुभव गर्न सक्नुहुँदछ। हुन्छ, हामी 2 कोरिन्थी 3:17देखि 18सम्म कसैले पढिदिनुहोस्। 2 कोरिन्थी 3:17देखि 18सम्म यसरी लेखेको छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। 18 हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लदै उहाँको रूपमा बदलिँदै जान्छौँ। आमेन। यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन, आमेन। परमेश्वर यसले पनि भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ। अब हामीलाई स्तुति, प्रशंसा, आराधना गर्ने भनेको तपाईँलाई अघि मैले भने तीनवटा स्टेप हुन्छ। त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। सबैभन्दा पहिला हामी स्तुति, प्रशंसा, आराधना गर्दाखेरि सबैभन्दा पहिला के स्टेप आउँछ? प्रशंसाको स्टेप आउँछ। प्रशंसाको स्टेप जति धेरै तपाईँ प्रशंसा गर्नुहोस्, त्यसपछि तपाईँ अर्को स्टेपमा पुग्नुहुन्छ। त्यसलाई अर्को के भन्छ? लोक भन्दछ। लेक होइन, लोक। अर्को लोक भनेको अर्को स्टेप, अर्को स्टेज अथवा अर्को माथिल्लो स्टेपमा भनेको जस्तै तपाईँ जति तपाईँ प्रशंसा गर्नुहुन्छ, जति धेरै प्रशंसा गर्नुहुन्छ, त्यति धेरै तपाईँ आराधनाको स्टेपमा पुग्नुहुन्छ। जति धेरै तपाईँ आराधनाको स्टेपमा गर्नुहुन्छ र आराधनाको स्टेपबाट तपाईँ आराधना गर्नुहुन्छ निरन्तर, त्यति नै तपाईँ महिमाको लोकमा पुग्नुहुनेछ। अब हेर्नुहोस् तपाईँ के भनेको, यो प्रशंसा, आराधना र महिमा, तीनवटा कुरा तपाईँले जहिले पनि विचार गर्नुपर्दछ। प्रशंसा, आराधना र महिमा। प्रशंसा, फेरि म भन्दछु, प्रशंसा भनेको कसरी गर्नुपर्दछ भनेदेखि दाउदले जस्तै। दाउदले कसरी प्रशंसा गरेको थियो? नाच्दै, गाउँदै, कराउँदै, भजन सङ्ग्रह 150 जस्तो तपाईँसँग जे छ बजाउँदै, कराउँदै, चिच्याउँदै, उफ्रिँदै जसरी तपाईँ गर्नुहुन्छ, अनि गीतहरू पनि लामो लामो गीतहरू पनि गाउँदै तपाईँहरू प्रशंसा गर्न सक्नुहुन्छ। प्रशंसाको अवस्थामा हामी के गर्छौँ भनेदेखि गीतहरू धेरै गाउँछौँ, धेरै प्रशंसाका गीतहरू गाउँछौँ। तर हामीले अघि मैले भनेको जस्तो प्रशंसा भनेको माग्ने कुरा होइन, प्रशंसा भनेको दिने कुरा हो। प्रशंसा, आराधना भने के हुन्छ त भन्दाखेरि परमेश्वरसँग मागिँदैन, परमेश्वरलाई दिने कुरा हो। तपाईँसँग के छ त्यो सबै कुरा दिने कुरा हो, दिने कुरा हो। लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन। तर तपाईँले यो भन्नुहुन्न कि ईश्वरको राज पहिला खोजी गर। यो चाहिँ आफ्नो साथीहरूलाई भनेको, यो सुसमाचारको गीत हो। यो चाहिँ परमेश्वरलाई सुसमाचार सुनाइरहनु पर्छ, पर्दैन। परमेश्वरलाई सुसमाचार सुनाइरहनु पर्दैन। परमेश्वर स्वयमै सुसमाचार हुनुहुन्छ। तपाईँले दिनुहोस्, म मेरो हृदय दिन्छु भन्नुहोस्, मेरो यो दिन्छु भन्नुहोस्, म यो दिएँ भन्नुहोस्, दिएको त्यही गर्नुहोस्। परमेश्वरलाई दिएको केले दिनुहोस्? गीतहरूद्वारा दिनुहोस्। केले दिनुहोस्? तपाईँको भावद्वारा दिनुहोस्। केले दिनुहोस्? तपाईँको मुखद्वारा, ओठद्वारा, जिब्रोद्वारा, हृदयद्वारा तपाईँ दिनुहोस्। नयाँ नयाँ गीत गाउँदै दिनुहोस्, नयाँ नयाँ तरिकाले दिनुहोस्, नाच्दै दिनुहोस्, परमेश्वरमा स्तुति गर्नुहोस्, प्रशंसा गर्नुहोस्। लामो लामो गीत पनि गाउन सक्नुहुन्छ यसमा। हेर्नुहोस् है, अब त्यसपछि के हुन्छ? जब तपाईँ परमेश्वरमा यस्तै किसिमले चाहिँ प्रशंसा गरेको गर्नुहुन्छ, सुरुमा त तपाईँलाई थाहा थियो नजिकै मेरो छेउमा को साथी छ भनेर थाहा हुन्छ। भन्छ प्रशंसा गर्दा, प्रशंसाको गीत गाउँदा यता पनि हेरिएला उता पनि हेरिएला, किनभने प्रशंसा गरिरहेछ, प्रभु तपाईँको महिमा होस्, महिमा होस् भनेर गीतहरू पनि गाइराखेको छ, यता बजाउनेले पनि बजाइराखेको छ। अनि त्यो जब बजाउँदै गर्दा तपाईँ एकदम कराएर चिच्याएर परमेश्वरलाई आराधना गर्दै गर्दा तपाईँलाई के हुन्छ त भन्दा अघि प्रशंसा गर्ने बेलामा चाहिँ तपाईँको घरतिर पनि याद आउँदै थियो,
तपाईँको मन यता र उता घुम्दै थियो। तपाईँ प्रशंसा जति धेरै प्रशंसा गर्नुभयो, जति धेरै परमेश्वरको प्रशंसाको गीतहरू गाउनुभयो, तपाईँको हृदय त्यति धेरै परमेश्वरतिर एक भएर जान्छ। वाननेस भन्छ त्यसलाई। तर तपाईँको जति धेरै तपाईँले प्रशंसाको गीत गाउनुभयो, कहाँ जानुहुन्छ? तपाईँ मास्लो स्टेपमा जानुहुन्छ। मास्लो स्टेपमा गएर कहाँ पुग्नुहुन्छ? तपाईँ आराधनाको स्टेपमा पुग्नुहुन्छ। जब आराधना गइसकेपछि तपाईँ के हुन्छ? तपाईँलाई जब मेरो दायाँ र बायाँ को छ तपाईँ बिर्सिनुहुन्छ। मेरो दायाँ र बायाँ को थियो, के गर्दै थियो थाहा छैन। तपाईँको हृदय अब त्यो प्रशंसा धेरै परमेश्वरको प्रशंसाको गीत गाउँदा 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 त तपाईँको मन एउटै भएछ। तपाईँको मन पुरै परमेश्वरतिर एकोहोरो भएछ। अनि तपाईँले त के गर्नुभएछ? त्यो गीतहरू पनि बिर्सिनु भएछ। गीत पनि अब तपाईँलाई चाहिँदैन। तपाईँले बिस्तारै बिस्तारै तपाईँले के गर्नुभएछ त भन्दाखेरि मुखले अनि ओठले बरबराउँदै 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 तपाईँले प्रभुलाई के गर्नुभएछ? धन्यवाद दिनुभएछ। हृदयदेखि धन्यवाद दिँदा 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 हन्नाले जस्तो तपाईँ आराधनाको स्टेपमा पुगेपछि के गर्नुहुन्छ? एकदमै त्यो स्टेपमा पुगेपछि क्वायर ग्रुपले पनि एकदम थाहा पाउनु पर्ने हुन्छ कि त्यो के थाहा पाउनुपर्ने हुन्छ? अब यी हाम्रा मानिसहरू यो प्रशंसाको स्टेपबाट आराधनाको स्टेपमा उक्लिए। आराधनाको स्टेपमा उक्लिएपछि के हुन्छ? मानिसहरू धेरै गीत गाउन मन पर्दैन, तर परमेश्वरमा झुलिरहन मन लाग्छ। अन्य भाषाले, आफ्नो भाषाले, थोरै गीतले, धेरै गीत यताउता हेर्दैन उसले। अनि त्यसपछि उसले प्रभुलाई मात्रै धन्यवाद दिन्छ। थोरै बस आफ्नै गीत गाउँछ, प्रभु धन्यवाद धन्यवाद भन्छ। प्रभु एकदमै थोरै गीत गाउँछ। अनि चर्चमा एकदम सन्नाटा जस्तो एकदम वातावरण हुन्छ। अनि मधुरो वातावरण हुन्छ। अनि त्यो मान्छेले के गर्छ? एकदम परमेश्वरमा मात्रै ध्यान लगाइराखेको हुन्छ। परमेश्वरमा मात्रै ध्यान लगाइराखेको हुन्छ। अनि त्यसलाई चाहिँ के भन्छ? आराधनाको अवस्था भन्छ। जब हामी आराधना यो लामो जति धेरै आराधना गर्यो भने बाहिरबाट कुनै प्रकारको डिस्टर्ब छैन। अनि बजाउनेले पनि एकदम मधुरोसँग बजाइराखेको छ। अनि गीत पनि मधुरोसँग आइराखेको छ। सबै एकै मनका भएका छन्। कसैमा कसैको पनि कुनै किसिमको वाद विवाद छैन। कसैमा कसैको लेनदेन बिग्रेको छैन। भए तापनि त्यो सबै कुरो छोडेर ऊ एउटै मनले माथि परमेश्वरलाई भेट्न जाँदछ। दायाँ बायाँ पृथ्वी संसारको कुरा सबै उसले बिर्सिन्छ आराधनाको अवस्थामा। जब आराधना गर्दै जान्छ, परमेश्वरमा आराधना गर्दै जान्छ, तपाईँले एउटा अचम्मको अवस्था तपाईँले देख्नुहुनेछ। अनि तपाईँले अघि त तपाईँ हेर्दै हुनुहुन्थ्यो दायाँ बायाँ के छ कसो छ थाहा छैन। अब तपाईँ तेस्रो स्टेपमा तपाईँ पुग्नुहुन्छ। त्यसलाई भन्छ महिमाको अवस्था। महिमाको अवस्थामा तपाईँ पुगिसकेपछि के हुन्छ? तब तपाईँ महिमाको अवस्थामा, महिमाको तपाईँ चाहिँ के भने लोकमा तपाईँ पुग्नुहुन्छ। अनि त्यो स्टेजमा तपाईँ पुग्नुहुन्छ, त्यो स्टेपमा पुग्नुहुन्छ भनेपछि तपाईँले आफैले अब देख्न थाल्नुहुन्छ। फेरि तपाईँले अघि त तपाईँले प्रशंसाको स्टेपमा आँखाले यताउता देख्नुहुन्थ्यो, यो शारीरिक आँखाले। अनि महिमाको स्टेपमा पुगिसकेपछि आँखा त बन्द छ, तर तपाईँ देख्नुहुन्छ। आत्मा आँखा खुल्यो। अब तपाईँको आत्मिक आँखा खुलेर तपाईँ के गर्नुहुन्छ? आफूलाई देख्नुहुन्छ। माथि तपाईँ जानुहुन्छ। जति तपाईँ धेरै आराधना गर्नुभयो त्यति तपाईँ माथि जानुहुन्छ। अनि जति धेरै तपाईँ माथि जानुभयो अनि तपाईँ तल हेर्नुहुन्छ, मान्छेहरू उभिराखेका छन्। अनि मेरो पनि शरीर तर उभिराखेको रहेछ। तपाईँको आत्माले देख्नुहुन्छ, तर तपाईँको शरीर यहाँ हुन्छ। तर तपाईँलाई दायाँ बायाँ बच्चाहरू कराउने, गिटारहरूले ढाङढाङ ढुङढुङ पार्ने, अलिकति डिस्टर्ब गर्ने, बिचैमा त्यो सबै कुरा नबुझेर क्वायरको ग्रुपहरूलाई दिक्क लागेर आमेन गरिदिने, त्यो सबै खतराखुत्रै हुन्छ फेरि। तर त्यो भने यो क्वायरको ग्रुपले पनि एकदम टेक्निकल कुरा हो क्या। खासमा भन्ने हो भने एकदम आत्मिक कुरा हो। सबैजना उनीहरूले पनि आत्मिक कुरा बुझ्नु पर्दछ। क्वायर त्यसै बजाउँदैमा हुँदैन, परमेश्वर गीत गाउँदैमा खुसी हुने होइन। अनि त्यो मान्छे जस्तो आराधना गर्दै गएपछि ऊ अब त्यहाँबाट शरीर छोडेर जानेछ। शरीर छोडेर जाँदछ र अनि माथि जानेछ। अनि माथि कहाँ जान्छ? अनि परमेश्वरका थोकहरू उसले देख्न सुरु गर्छ।
जब परमेश्वरका थोकहरू उसले देख्न सुरु गर्छ, सबैभन्दा पहिला परमेश्वरको पाउलाई देख्दछ, अनि उहाँ परमेश्वरका स्वर्गदूतहरूलाई देख्न सुरु गर्दछ, अनि उसले परमेश्वरको स्वर्गको सिंहासनलाई देख्न सुरु गर्दछ। अनि कसरी त भन्दाखेरि यहाँ पावलले पनि भनेको त्यो 1 कोरिन्थी 12 को 1 देखि 4 मा भनेको छ। पावलले पनि भनेको छ, एकजना मान्छे थियो, त्यो मान्छे चाहिँ माथि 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 गयो, आत्मामा गयो, शरीरमा हो कि आत्मामा हो कि मलाई थाहा छैन, परमेश्वरलाई थाहा छ, तर माथि माथि गयो। त्यो आफैलाई भनेको उसले प्रार्थना गर्दा गर्दा, स्तुति प्रशंसा गर्दा गर्दा, अनि ऊ पनि के भएको छ, माथि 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 स्वर्गमा पुगेर आएको छ। त्यस्तै गरी युहन्नाले पनि स्वर्गको दर्शन देखेको छ। उसलाई पद्मोस टापुमा एकान्त ठाउँमा लगेर राखिएको छ, अनि त्यो एकान्त ठाउँमा लगेर राखिसकेपछि उसले के गरेको छ, त्यहाँ परमेश्वरसँग मात्रै धन्यवाद दिने प्रार्थना। के विषयको लागि प्रार्थना गर्नु त्यो बेलामा युहन्नाको लागि? के खान देऊ भनेर हो कि के देऊ, उसलाई त मर्न भनेर त्यहाँ राखिएको छ। परमेश्वरको आराधना मात्रै गर्छ। के मलाई सुस्वास्थ्य पनि चाहिएन, मेरो परिवारलाई हेर्देऊ पनि चाहिएन, घर बनाउनु पनि चाहिएन। जे जति हामीले प्रार्थनाका विषय राख्छौँ नि, त्यो कुनै पनि राखेन उसले, किनभने उसलाई त्यो चाहिए पनि छैन। र उसले मात्र के गरेन, परमेश्वरलाई खोज्यो। प्रभु तपाईँ कहाँ हुनुहुन्छ, धन्यवाद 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 उनले खोज्दै खोज्दै जति धेरै आराधना गर्दै गर्दै गर्दाखेरि परमेश्वरले उसको आत्मालाई स्वर्गमा लानुभयो। ऊ स्वर्गमा पुग्यो। अब ऊ स्वर्गमा पुगेपछि अनि उसले प्रकाशको पुस्तक लेख्यो नि, देख्नुभयो तपाईँले, उसले त्यो आत्मामा, उसको आत्मा स्वर्गमा पुगेर अनि स्वर्गको कुरा देखेर, अनि यो लेख भनेपछि अनि त्यो सबै कुरा उसले लेख्यो। त्यस्तै गरिकन हामी के गर्छौँ, जति धेरै परमेश्वरमा गीतहरू गायौँ, त्यो गीत किन गाउँछौँ त भन्दा हाम्रो हृदयलाई, हाम्रो आत्मालाई आराधनामा एकोर्याउनको लागि। जति धेरै हामी आराधना गर्छौँ, जति धेरै हामी आराधना गर्छौँ, त्यति थोरै हामी गीत गाउँछौँ। जति धेरै थोरै गीत गाउँछौँ, त्यति आराधनामा हाम्रो उद्देश्य के हुन्छ, हाम्रो हृदयको उद्देश्य के हुन्छ, दायाँ बायाँ थाहा छैन, तर चाहिँ परमेश्वरमा मात्रै फोकस गरेको हुन्छ, केन्द्रित गरेको हुन्छ उसको आत्माले। जब उसले धेरै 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 परमेश्वरको आराधनामा केन्द्रित गर्छ भने ऊ महिमाको अवस्थामा पुग्छ। महिमाको अवस्थामा पुगिसकेपछि उसले के हुन्छ, उसको आत्मा शरीरबाट छुटेर टेम्पोररी, अस्थायी रूपमा ऊ त्यहाँबाट माथि जान थाल्छ र परमेश्वरका थोकहरू उसले देख्न सुरु गर्दछ। उसले स्वर्ग देख्दछ, स्वर्गदूतहरू देख्दछ, परमेश्वरले बोलेको कुराहरू सुन्दछ, परमेश्वरको आदेशहरू सुन्दछ, परमेश्वरले भनेको कुराहरू सुन्दछ, अनि स्वर्गमा भएका कुराहरू सबै कुरा देख्दछ उसले। किनभने उसको शरीर यहाँ छ, आत्मा त्यो शरीरबाट छुटेर ऊ एकोरो भएर परमेश्वरको महिमामय लेकमा पुगिसकेको हुन्छ, महिमामय लोकमा पुगिसकेको हुन्छ। त्यसकारणले आज हामीहरू परमेश्वरमा हामी स्तुति प्रशंसा आराधना गर्नलाई यहाँ भेला भएका छौँ। आज धेरै मानिसहरूले स्तुति प्रशंसा आराधना भन्छ, इङ्ग्लिसमा प्रेज एन्ड वर्शिप भन्छ, तर धेरै मानिसहरू गीत मात्रै गाउँछ र फर्केर जान्छ। तर गीतले मात्रै उनीहरूलाई एकछिन रमाइलो राम्रो लाग्छ, त्यसपछि फेरि पनि परमेश्वरसँगको भेटघाट उसले महसुस गर्न सक्दैन, किनभनेदेखि उसको आराधनामा सही प्रकारको अभ्यास भएको छैन। त्यसकारण हामीले आराधनामा सही अभ्यास गर्नुपर्दछ। परमेश्वरलाई हाम्रो सशरीरै, हामी आत्मा, शरीर, प्राण, सम्पूर्ण कुरा परमेश्वरमा हामीले सुम्पिनु पर्दछ। अनि हामीहरूको अभ्यास भनेको के हो भने आत्मा र सत्यतामा भनेको बाइबलमा लेखिएको कुरालाई आधारित राखेर, अनि हाम्रो जुन आत्मा छ त्यो आत्मालाई, त्यो बाइबलको कुरामा विश्वास गरेर, त्यसैमा भरोसा गरेर परमेश्वरलाई खोज्दै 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 माथि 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 उक्लिनु र परमेश्वरको महिमामय लोकमा पुग्नु नै साँचो आराधना हो। यस्तै साँचो आराधकहरूलाई परमेश्वरले खोजिराखेको हुन्छ। त्यो